अहिले सदीक्षा बहिनीलाई फोन लगाइरहेको छु। 3 वर्ष भएको थियो मैले भाइटिका पनि लाउन पाएँ। सदीक्षा वास्तवलाको न्यायको लडाईँको निम्ति हामी सबैले साथ दिनुपर्छ। 1.5 वर्ष अलमोस्ट भइसक्यो थियो मेरो दाइसँग मैले कहिले मेरो पंक्षी चाहिँ भर्र उडेर उर्लाबारी जान चाहन्छु। भिडियो कल कति गर्थ्यो त्यसले भिडियो कल गर्दाखेरि राख्न अब म सुत्छु भनेर पनि किन राख्नु एकछिन बोल्न। वकिलको कार्यबाट जुन गद्दारी भयो त्यहाँ के थियो थाहा छ तपाईलाई? फोटो नक्कली टाँसिएको रहेछ। फोटो नक्कली। यो लडतर घटनाको सूचना बिहानसम्मको इन्फर्मेसन अनुसार केस अदालतमा दर्ता गर्ने अन्तिम चरणमा छ। सायद अहिले दर्ता भइसक्यो। न्यू अनलाइन मिडिया लाइक, सब्सक्राइब र शेयर गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकबिन, पछिल्लो समय उर्लाबारी मोरङको घटनाले एकदमै सामाजिक सञ्जाल तताएको छ। यो विषयमा हामी विशेष अपडेट लिन हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ। स्वागत छ पुण्य सर। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। के छ अहिले पछिल्लो समयको अपडेट? सदीक्षा वास्तवला बहिनी न्यायको निम्ति लडिरहनु भएको छ। अमेरिकामा पाइलट कोर्स गरिरहेकी एकजना चेली सदीक्षा वास्तवला, जसको दाई प्रवीण वास्तवलालाई अपराधीहरूले आत्महत्याको बहाना बनाए तर कुटी कुटी मारेको आशंका छ। घाँटीभरि निर्नाम भएको त्यो अवस्थामा रक्ताम्बे लास फेला परेको थियो। पछि जब इन्साफ प्राप्त भएन त्यसपछि सदीक्षा वास्तवला बहिनी न्यायको भीख माग्दै लाइभ गरेर उर्लाबारी चौकीमा पुगिन्। मोरङ जिल्लाको त्यो उर्लाबारी जहाँका मेयर पनि सेटिङमा रहेछन् भन्ने कुरा तपाईँले बुझिरहनु भएको छ। समथिङ के भागो भन्ने। र त्यहाँ जुन ढङ्गको घटना घटेको छ यसले राष्ट्रिय जीवनमा पनि तहल्का मच्चाएको छ। एक बहादुर वीरङ्गना चेली जसले न्यायको लडाईँ एक्लै लडेर वास्तवमा भन्ने भने धेरै अपराधीहरूलाई सोत्तर पार्ने क्षमता राखेकी छिन्। म उनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सदीक्षा वास्तवलाको न्यायको लडाईँको निम्ति हामी सबैले साथ दिनुपर्छ। मलाई पनि भनिएको थियो पुण्य गौतम दाइ तपाईँ उर्लाबारी आइदिनु पर्यो, तपाईँले आवाज बुलन्द गर्नु पर्यो। मैले फेसबुक लाइभ मार्फत अरू माध्यमद्वारा पनि आवाज बुलन्द गरेको थिएँ। र म यति भन्न चाहन्छु, अहिले अपराधीमा गुण्डाहरूलाई छुट्याइएको छ। कहाँ छन् ती अपराधी गुण्डाहरू? हिरासतमा राखेर छानबिन गरेर अनुसन्धान गरेर न्यायिक प्रक्रियाद्वारा त्यहाँ टुङ्ग्याउनु पर्नेमा अपराधीहरूलाई साथ माफी दिने गरी जुन सेटिङ गरिएको छ यो वास्तवमै एउटा दुःख लाग्दो घटना हो भनेर तपाईँ उर्लाबारीतिर किन जानु भएन? बोलाएपछि त जानु पर्थ्यो। यस्तो हो, अब उर्लाबारी जाने मेरो मन त थियो। मन त मेरो पंक्षी चाहिँ भर्र उडेर उर्लाबारी जान चाहन्छ, तर म वायुपंखी बेगमा पनि जान सक्दिनँ। मेरा पनि समस्याहरू छन्। चाहे म उर्लाबारी जाउँ, चाहे धुलाबारी जाउँ, चाहे जहाँसुकै जाउँ, जहाँ बसेर भने पनि सत्यको न्यायको इन्साफको पक्षमा आवाज बुलन्द गर्न पुण्य गौतमको मुखमा कसैले पनि भोटे तालचा ठोक्न सक्दैन। र मैले यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि सरकारी वकिलको कार्यबाट जुन गद्दारी भएको छ तपाईँलाई थाहा छ। मृतकको मिसिल जब चौकीभित्र देखियो त्यहाँ के थियो थाहा छ तपाईँलाई? फोटो नक्कली टाँसिएको रहेछ। फोटो नक्कली। यो लडतर घटना हो। मैले त्यस विषयमा आफ्नो तरिकाले पहल गरेको छु। इन्सपेक्टर उद्धव पोखरेल वर्दीवाला गुण्डा हुने अनुमति यो देशमा कसैले पनि छैन। सर, यो त पुरानो अपडेट भयो। अब नयाँ ताजा अहिले भर्खरको अपडेट के छ? भर्खरको अपडेट के छ भने उहाँहरू मुद्दाको प्रक्रियामा जानुभएको छ। तर मुद्दाको प्रक्रियालाई उहाँले सोचे जस्तो, सदीक्षा बहिनीले सोचे जस्तो मैले बिहानको अपडेट लिएर तपाईँलाई भनिरहेको छु। उहाँले जुन ढङ्गले सोचिरहनु भएको थियो जसरी मुद्दा अगाडि बढ्छ, मुद्दाका पनि अनेक पाटा र पक्षहरू हुन्छ नि। मुद्दा कमजोर बनाएर पेश गर्ने, शक्तिशाली बनाएर पेश गर्ने, अभियुक्तहरू आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 लोक 14 भुवन जताततै भए पनि कराप झ्याप बनाउने गरी मुद्दा पेश गर्ने कि कमजोर बनाएर कर्तव्यलाई भवितव्य बनाएर मुद्दा पेश गर्ने भन्ने कुरा मात्रै हो। त्यो अपराधीहरू अहिले पनि न्यायालयमा न्यायिक हिरासतमा आएका छैनन्। मिस्टर मेयरले, म मिस्टर मेयर किन भन्छु भने नेपाली काङ्ग्रेसको 54 सदस्य उहाँ हुनुहुन्छ। 4 तारे झन्डाको छहारी लिनु भएको छ। बुढो रुखको छहारी लिएर खुल्लायाम दबङ बनेर बाहुबली बनेर उहाँले सामदाम दण्डभेद नीतिको आधारमा सदीक्षालाई पेलपाल जेलजाल ठेलठाल गर्न खोज्नुभयो। तर ती देशभक्त चेली जो अमेरिकादेखि हार गुहार गर्दै यहाँ आएकी छिन्, उनले न्यायको लडाइँलाई जारी राखेकी छिन् र काठमाडौँ यदि उनी आउँछिन् भने उनलाई साथ दिनको निम्ति पुण्य गौतमहरू पनि तयार छ। केस अदालतसम्म पुग्यो कि पुगेन? केस अदालतसम्म पुर्याउने कोसिस जारी छ। र अहिलेसम्म पुगेको छैन। बिहानसम्मको सूचना, बिहानसम्मको इन्फर्मेसन अनुसार केस अदालतमा दर्ता गर्ने अन्तिम चरणमा छ। सायद अहिले दर्ता भइसक्यो कि
प्रमाणहरू भेटिए कि भेटिएनन्? प्रमाणै छैन भन्ने यस्तो प्रमाण 2-3 वटा हुन्छ। तपाईलाई यो जुन ज्यान मुद्दाको कुरा हुन्छ त्यसमा म अलिकति यसको थोरै निवेदन गर्न चाहन्छु। जस्तो घटनास्थललाई सुरक्षित गर्ने भन्छ त्यसलाई घटनास्थलको रेकी गरेर कुकुरहरू लगेर त्यो घटनास्थललाई लक्ष्मण रेखा जस्तो बनाएर घटनास्थललाई घेराबन्दी गरिन्छ। तर घटनास्थलका किनभने त्यहाँ जुन एभिडेन्सहरू जीवित हुन सक्छन् त्यसलाई बचाउनको निम्ति अब त्यो त सम्भव भएन, किनभने घटनास्थलको विवरण लिने गरी जुन तयारी पुलिसले गर्नु पर्थ्यो त्यो घटनास्थलको प्रमाण त लोप भयो, भेटियो लगभग। हुन त होला केही घटनास्थलका प्रमाणहरू लोप हुने गरी सेटिङ गरिएको छ, खबरदार। अनि अर्को एउटा कुरा हुन सक्छ जस्तो आई विटनेस भन्छ त्यसलाई, चस्मादित गवाह प्रत्यक्षदर्शीहरूको बयान। जस्तो घटना त कुनै एकान्त कोठामा घटेको होइन होला, कतै मारपिट भएको भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि आई विटनेसहरूको मुख बन्द गर्नको लागि के सेटिङ गरिएको छ, पैसाको कारोबार भएको छ भन्ने हामीले बुझेका छौँ, लाखौँ लाख रकमको त्यहाँ चलखेल भएको भन्ने हामीले बुझेका छौँ। र अर्को कुरा के छ भने घटनामा संलग्न भएका अभियुक्त अहिले अपराधी भनेर अदालतले ठहर गर्ने हो, पछि अहिले अभियुक्त भनिन्छ जसलाई अङ्ग्रेजीमा प्रोसिक्युटर भनिन्छ। प्रोसिक्युटरहरूलाई न्यायिक हिरासतमा लिएर बयानबाजी गराएर कडाभन्दा कडा सजाय दिनको निम्ति जुन ढङ्गले जस्तो कि जाहेरीवालाले फलाना तिलाना ढिस्काना यो घटनामा संलग्न छन् भनेर जब किटानी जाहेरी दिइन्छ त्यसपछि प्रहरीको अनुसन्धान सुरु हुन्छ र उसले अनुसन्धान गरेर उसले सके पूर्वपक्षकोलाई थुनामा पनि राख्न सक्छ अथवा हिरासतमा अलि लामो समय राखेर अनुसन्धान गर्छ। तर यहाँ के बुझियो भने अनुसन्धान असाध्यै फितलो छ। आई विटनेसहरूलाई चुप लगाइएको छ, प्रत्यक्षदर्शीहरूलाई घटनास्थलको प्राकृतिक मुचुल्का उठाउने कुरामा कमी छ। र यो कुरा समाएर बहिनी सदीक्षाले भनिरहनु भएको छ, उहाँ बडो बुलन्द आवाज गरिरहनु भएको छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, गहभरि आँसु छ तैपनि आक्रोशको ज्वालामुखी विस्फोट भइरहेको छ। उहाँले भनिरहनु भएको छ घटनास्थलका प्रमाणहरू र अन्य प्रमाणहरू पनि रफादफा गर्ने कोसिस भएको छ। पुण्य सर, अहिले पछिल्लो समयको अपडेट अनुसार अपराधीमा संलग्न केही व्यक्ति छानबिनमा परेका छन् भन्ने अपडेट आएको छ। अनि तपाईँहरूले चाहिँ अतिरञ्जित गरेको भन्ने पनि आरोप लागिरहेछ। तपाईँहरूले छानबिन हुनु राम्रो कुरा हो, एकछिनको घटनालाई तपाईँ अतिरञ्जित गर्ने होइन नि त। प्रिय पत्रकार मित्र, मलाई ट्युसन नपढाउनु होला। निर्मला हत्याकाण्डको अनुसन्धान किन राम्रो टुङ्गिएन तपाईँलाई थाहा छ? मैले पूर्व आइजीसँग पनि कुरा गरेँ। तपाईँले घटनाको बारेमा बुझेको छैन भन्ने अपडेट आयो त? तपाईँलाई त्यस्तो गलत अपडेट आयो होला। पुण्य गौतमले जहिले पनि अध्ययन अनुसन्धान नगरिकन बोल्दैन, यो कुरा ख्याल गर्नु होला। जस्तो निर्मला हत्याकाण्डको यो निर्मला हत्याकाण्ड होस् अथवा रौतहटमा मोहम्मद अफ्ताब आलमले 13 जना मान्छेलाई जिउँदै इटाभट्टीमा जलाएको प्रकरण होस्, सबैभन्दा ठुलो प्रमाण भनेको के भने घटनाको प्राकृतिक मुचुल्का उठाउनुपर्छ। घटनास्थलका सबै एभिडेन्सहरू नष्ट गर्ने, प्रमाण नष्ट गर्ने अपराधीहरूले षड्यन्त्र गरेका हुन्छन्, त्यसको शिकार हो। जस्तो प्रमाण नष्ट गर्नको लागि त कतिपय बर्दीवाला, मैले तपाईँलाई भने नि बर्दीवाला गुण्डा रक्षकको नाउँमा जो भक्षक भएको छ नेपाल प्रहरीको गौरवशाली इतिहासलाई छिया पार्ने गरी यो जुन उद्धव पोखरेल जस्ता इन्सपेक्टरहरू जसरी हिन्दी फिल्ममा मात्रै त्यस्तो हिन्दी सिनेमामा मात्रै त्यो सम्भव हुन्छ, यो घुसपैठ भएको मानिसले जुन ढङ्गको कुकृत्य गरेको छ त्यसको कारण नेपाल प्रहरीको पोसाकमा पनि अलिकति हिलो छ्यापिएको छ। म भन्न चाहन्छु आइजी साहब, तपाईका यस्ता इन्सपेक्टरहरू, जवानहरू अथवा अरू सकल दर्जाका मान्छे कति छन्? अहिलेदेखि कारबाही थाल्नुहोस्, शुद्धिकरण थाल्नुहोस्, जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन। केही समय अगाडि तपाईँलाई थाहा छ एउटा एसएसपी हो कि एसपी अब युवती काण्डमा फसे, कहिले को काण्डमा फसेका छन्, शुद्धिकरण गर्नुपर्छ। र यहाँ पनि निर्मला हत्याकाण्ड जत्तिकै मिस्टेरियस त म यसलाई भन्दिनँ, जस्तो भागरथी हत्याकाण्डमा पनि त्यही हुन खोजेको थियो, पछि चाहिँ एकजना अपराधी पक्राउ परे, अरू कहाँ छन् थाहा छैन। यो काण्डको सबैभन्दा महत्त्वपूर्ण अभियुक्त चाहिँ फरार छ भन्ने कुरोको सूचना मलाई उर्लाबारी। ठिक छ, यो सूचनाहरू त तपाईँले प्राप्त गर्नुभयो पुण्य सर। अब टेलिफोन गरेर सिधै सदिच्छा बहिनीलाई टेलिफोन गरेर तपाईँ उहाँलाई सोध्नु नि त के हो घटनाको सत्य तथ्य के भइरहेछ, यो विषयमा फोन लगाइदिनुहोस्। ल, मैले सदिक्षा बहिनीलाई फोन लगाइरहेको छु। फोन त गइरहेको छ तर घन्टी मात्रै भनेको छ। तपाईको फोनै नउठाउने भन्ने छ? मेरो होइन नि हो।
तपाईँकोबाट ट्राई गर्नु एकचोटि हजुरको नम्बरबाट ट्राई गर्नु त प्लिज सर। ल मैले मेरोबाट पनि गरिरहेको छु। फोन त गइरहेको छ। जे होस् फोनको घन्टी लगातार गइरहेको छ। उहाँ आफ्नो कामको व्यस्ततामा हुनुहुन्छ या तनावमा हुनुहुन्छ या फोन छोडेर कहीँ जानुभएको छ या साइलेन्समा छ, यसै भन्न सकिएन। नत्र फोन उठ्नुपर्ने हो र फोन नउठाउनको लागि लबिङ गर्ने विभिन्न तत्त्वले पनि खेलेको हुन सक्छन् अथवा फोनमा धम्कीहरू धेरै आएको हुनाले अज्ञात नम्बरबाट नउठाउने चलन पनि हुन सक्छ। किनभने अहिले मैले बुझेको छु सदिक्षा बहिनीको ज्यान असुरक्षित छ भनेर मान्छेले रिपोर्ट दिइरहेका छन्। र एउटा कुरा के ख्याल गर्नुहोस् भने मैले त्यहाँको स्थानीय प्रशासनसँग पनि कुरा गरेँ। उर्लाबारी मोरङ जिल्लाको त्यो महत्त्वपूर्ण स्पट हो। तपाईँलाई थाहा छ मोरङबाट कतिजना प्रधानमन्त्री हुनुभयो? मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, बीपी कोइराला लगायत त्यहाँबाट हस्ती कोइराला फ्यामिलीका मात्रै 4 जना प्राइम मिनिस्टर हुनुभयो, 3 जना प्राइम मिनिस्टर हुनुभयो, अझ सुशीलजी जोड्दा 4 जना हुनुभयो। त्यसपछि मनमोहन अधिकारी पनि त्यहीँबाट प्राइम मिनिस्टर हुनुभयो। अनि प्रधानमन्त्रीज्यूको पनि जिल्ला जोडिएको छ, त्यहाँ 7 सिमाना जोडिएको छ। उहाँ झापाली हुनुहुन्छ। यो मोरङको घटना प्रधानमन्त्रीज्यू म भन्न चाहन्छु सदिक्षाको जुन लडाइँ अहिले चलिरहेको छ, तपाईँले सदिक्षाको लडाइँलाई साथ दिने कि नदिने? तपाईँले गृहमन्त्रीज्यूलाई त हामी केही पनि भन्न चाहँदैनौँ। म्यादी गृहमन्त्रीज्यू हुन त यो सरकार पनि म्यादी भइसकेको छ, 2 दिनको पाहुना कर्म रहेको छ। म सरकारका प्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, गृह सचिवलाई पनि भन्न चाहन्छु, गृहमन्त्री, आइजिपी अनि त्यसपछि प्रधानमन्त्री, महिला राष्ट्रपति भएको देशमा एउटा महिला वीरङ्गनाले आवाज बुलन्द गरिरहनु भएको छ, तर तपाईँहरू कानमा तेल हालिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले स्पष्ट भइहाल्न भनौँ कि यो घटनाको विषयमा सत्य तथ्य छानबिन गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शाइलकभन्दा पनि खुङ्खार रक्त पिपासु जसले हत्या गरेको छ। हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। हत्याराको कुनै राष्ट्र हुँदैन, भाषा हुँदैन, भेष हुँदैन। त्यस कारणले गर्दाखेरि हत्यारा जहाँ भए पनि, चाहे 7औं आसमानमाथि उकेको होस्, चाहे जमिन मुनि छिपेको होस्, हत्यारालाई पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। राज्यको दायित्व के हो? कानमा तेल हालेर बस्ने, गान्धीका 3 बन्दर जस्तो हुने। त्यस कारणले सदिक्षा बहिनी तपाईँको न्यायको लडाइँमा पुण्य गौतमको सोलिडारिटी छ। हातमा हात, काममा काम मिलाउन तयार छौँ। धन्यवाद।